बारा र पर्सा जिल्लामा हावाहुरीका कारण ठुलो जनधनको क्षति भयो। 27 जना नेपाली दाजुभाइले ज्यान गुमाउनु भयो। हामी मृतक आत्माको चिर शान्तिको कामना गर्दछौँ। त्यसै गरी परिवारमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी 600 जनाभन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरूको घाइते हुनुभयो। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। दुनियाँमा पुँजीवादी स्यालहरूको प्रतिगामी तत्त्वहरूको सायद त्यति साह्रै कमी छैन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ। हामीलाई केही आपत्ति छैन, चाहे त्यो अमेरिकाका राष्ट्रपति बुशले अब कङ्ग्रेसको आयु धेरै छैन भनन्, चाहे यहाँकी जुलिया चाङ ब्लकले केही कुराहरू भनन्, यस्ता स्यालहरू धेरै कराउँदै गर्छ। तपसैको जग्गा छिमेकीको कब्जा रिने ती छ थप्दा अनि काल अवस्था। आफ्नै देशमा बस्दा विदेशीको थप्पा कालो रङको कारण संविधानमा धक्का। यो निर्माण हो सत्ता बाघ चाल छ बड्का हरेक दाउपेच छ शतरञ्जको चाल छ खतरा सबको थोपडा भत्ता हरेक नीति कस्ता लाग्छ अझै गोली चल्छ दरबारमा पस्दा हरेक जुलुसमा पस्दा आन्दोलन झै लाग्छ। प्रजातन्त्र आएदेखि युवा खाडी गइरहेको छ त्यहाँ शुभ प्रभात छ यहाँ अधेरो रात छ त्यहाँ सबै नै खास छ यहाँ जात र पात छ हामीले डकार्ने भात र सब भरियो साग त हाम्रो भागमा कम अनि अरूको छाक छ तर सबैको भाग त खान्छ नेताले बङ्गाली खोज दास ढुङ्गामा फेरि मदन भण्डारी खरानी जस्तै चलिरहेको छ मेरो मनमा नेपाली खुन बगिरहेको छ नजानी सबै बसिरहेछ ती सहीका हातमा मलाई पर्खिरहेछ खरानी जस्तै चलिरहेछ मेरो मनमा नेपाली खुन बगिरहेछ नजानी सबै बसिरहेछ ती सहीका हातमा मलाई पर्खिरहेछ साल 2058 सक्छौ के पन्छाउन राज दरबार हत्याकाण्ड फेरि पर्छ बल्छाउन USAID सल्काउन राजनीति चर्काउन संविधान सभामा कुर्सीहरू भत्काउन कसको हात कसको लात खाने कसको दात कसको नाक लामो सबको चाक सानो कुर्सीको पाट बाढ्यो बाघ मार्यो भेडाको सान छाड्यो सबको कान थाडो एकअर्कालाई तान दाब मुनि तान माथि जा बाँकीका जनसङ्ख्या गल्लीमा भड्किरा गरिबी सकिदा सबै अधिकार प्रतिका प्रतिमा तेरो मतिमा किन छैन अहिले चढिरा जसको गरिमा तेरो छिमेकीलाई सलामी यो कुरा गर जस्तै सुनौली सन्धिको चलानी यी छिमेकीले नै पारे हाम्रो घर खरानी सब हाँस्दै थिए जाँदा वीरेन्द्रको मलामी खरानी जस्तै चलिरहेछ मेरो मनमा नेपाली खुन बगिरहेछ नजानी सबै बसिरहेछ ती सहीदका हातमा मलाई पर्खिरहेछ खरानी जस्तै चलिरहेछ मेरो मनमा नेपाली खुन बगिरहेछ नजानी सबै बसिरहेछ ती सहीदका हातमा मलाई पर्खिरहेछ अध्ययारोमा बस्ते बिजुली नहुँदा रगत रङ्गाउने आन्दोलनमा चित्त रुँदा जनता निस्दै खान्थे जाबो नुन्न पाउँदा नाकाबन्दीमा पनि सबले दौरा सल्काउँदा कोही रुकेन कोही झुकेन तर कसैले चालनीति बुझेन जब पुगेन नेता भारतको भूमि हामी बस्न मान्यौ सब नाकालाई धुनी दरियो राष्ट्रता नै मूर्खता खोज्दै बस्छन् अझै जन्मे बुद्धका जब सिमाना पारी धुर्तका आँखा छ नेपालभित्र त गुड्नमा के बुझ्ने जब देश प्रदेश बन्छ जब एक सिङ्गो देहमा लकिर खन्छ के मधेस पहाड र हिमाल रहन्छ पछि हाम्रो देशलाई पनि सबले भारत भन्छ ब्रो अब अहिले त संविधान आइसक्यो संविधान आइसकेपछि अब हेर्नु यो छ कि हिजो कति हत्यारा र अपराधीहरूमाथि अब अनुसन्धान र कारवाही हुन्छ कि हुँदैन ती भ्रष्टाचारीहरूमाथि कारवाही हुन्छ कि हुँदैन मैले भन्ने गरेको छु अहिले धेरै भड्काउनु पनि ठिक छैन मैले सुरुमै भने यो सरकार गफ गर्न भने होइन यो देशभक्त सरकार हो यो देशभक्त सरकार हो ओ यो कुरा गोप्य नै राखौँला ओ यो कुरा गोप्य नै राखौँला ओ यो कुरा गोप्य नै राखौँला